नमस्कार तपाईँलाई, नमस्कार नमस्कार ल नमस्कार गरेँ हजुर। पहिले सुरु तपाईँको परिचय दिनु न। मेरो परिचय दिनु त मेरो के परिचय दिनु भन्नु भनिदिनु तपाईँको शुभ नाम। मेरो नाम आरबी आली। आरबी आली, कहाँ तपाईँको यो ठेगाना कहाँ बस्नुहुन्छ? ठेगाना कहाँ? यहाँको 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 विराट पोखर गाउँ, विराट पोखर जिल्ला झापा। यति वीरता नगरपालिका, वीरता नगरपालिका वार्ड नम्बर भनिदिनु त। वार्ड नम्बर नौ है। यहाँ तपाईँ कति सालदेखि बसोबास गर्दै हुनुहुन्छ? ए यहाँ बसेर त अहिले भयो झन्डै पन्ध्र सोह्र वर्ष भयो। तपाईँ चाहिँ यो किसानी खेती किसानी गरेरै अहिले चाहिँ होइन यो अवस्थासम्म आउनुभयो होइन? तर पहिले त त्यसभन्दा अगाडि त तपाईँ के गर्नुहुन्थ्यो खेती किसानीबाटै? पहिले त म आर्मीमा थिएँ। आर्मी हुनुहुन्थ्यो? ए आर्मी सेवा गर्नुभयो। आर्मी पुरा गरेर। नेपाल आर्मी कि विदेश आर्मी? इन्डियन। कति वर्ष गर्नुभयो इन्डियन आर्मी? म गरेँ 7 वर्ष। 7 वर्ष? 7 वर्ष मात्रै होइन होला, तपाईँ पेन्सन हुनुभएको होइन? पेन्सन हुनुभएको नि त, पेन्सन भएको होइन तपाईँ? किनभन्दा पेन्सन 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 पाउँछु म। अनि पेन्सन पाउनुभयो भने त 7 वर्षले त पेन्सन हुँदैन। 7 वर्ष हुन्छ नि त बिरामी पेन्सन। ए बिरामी पेन्सन चाहिँ 7 वर्षदेखि। सेवा चाहिँ कति वर्ष गर्नुभयो त कहाँ? आर्मीमा? आर्मी त्यही त 7 वर्ष होइन, जम्मा 7 वर्ष त होइन होला। 7 वर्षले त कहाँ पेन्सन पाउँछ र होइन? 7 वर्ष गरे आर्मीमा नोकरी। 7 वर्ष गरेर म बिमारी भएँ, गोली लाग्यो। ए त्यहाँदेखि मलाई पेन्सन पठाइदियो। ए पठाइदिइहाल्यो? घाइते भइयो। ए हजुर हजुर। काम गर्नु सकिएन, ड्युटी गर्नु सकिएन, त्यहाँ आएर अहिले यहाँ झापामा बसियो। ए तपाईँ के भनेपछि त कुरो सही नै रहेछ होइन, हामीले बुझ्न चाहिँ नबुझेको कुरो रहेछ। 7 वर्षमा चाहिँ तपाईँको पेन्सन भएको रहेछ। के गर्दाखेरि घाइते हुनुभयो तपाईँ? हजुर घाइते पेन्सन होइन, के गर्दा घाइते हुनुभयो तपाईँ? जस्तो युद्ध गर्दा कि? मेरो घाइते यहाँ घाँटीमा पक्राउ यस्तो ठन्डाले गर्दा, बरफले। ए बरफले गर्दा ठन्डा बरफ के गर्ने सिलसिलामा? जस्तो आर्मीको कोठैमा हुँदाखेरि त्यस्तो भएको? ए अनि त्यो उपचार गरेर ठिक हुनुभएपछि? अहिले ठिक भयो, अहिले मेडिकल पेन्सिल मेरो। ए मेडिकल पेन्सिल पनि भन्छ है? ए 7 वर्ष चाहिँ त्यसरी गर्नुभयो, त्यस पछाडि के 7 वर्षसम्म चाहिँ तपाईँ कस्तो के गर्नुभयो आर्मीमा? आर्मीमा स्वाइन फेन्सिङ घुम्नु डुल्नु ड्युटी बस्नु बलि हान्नु दुश्मनलाई पक्रिनु यही त हो नि। यस्तै यस्तै गर्नुपर्थ्यो है? ए भनेपछि निकै युद्ध गर्नु पऱ्यो है, 2-5-7 वर्ष पनि लामो बन्दुक चलाउनु पर्थ्यो है, बन्दुक हान्नुहुन्थ्यो। अनि अहिले चाहिँ इन्डिया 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 कता कता डुल्नुभयो तपाईँ इन्डियाको क्षेत्रमा? इन्डिया कता कता डुल्नुभयो? इन्डियाको कता कता डुल्नुभयो तपाईँ? इन्डियामा कहाँ बस्नुभयो? खास सर्भिस चाहिँ कहाँ गर्नुभएको? आर्मी बस्छ त। आर्मी बस्छ त कोही ठेगानो हुँदैन नि हो, चाहिँ त हिँड्नु पर्थ्यो। कहीँ कहिले कहीँ कहिले कहीँ 1-2 वर्ष बस्यो आर्मीको त कोही ठेगानो। यस्तो थियो है, पर्मनेन्ट छैन। सेन्टर चाहिँ मुख्य चाहिँ कहाँ? मुख्य सेन्टर चाहिँ भयो हामीको नासिक रोग। नासिक रोग भन्ने बम्बई डिस्ट्रिक्ट। ए त्यहाँ बस्नुभयो धेरै छ, प्राय सेन्टर चाहिँ त्यो हो, सेन्टर। ए यस्तो थियो है। अहिले चाहिँ ठिकै छ नि त अहिले होइन? अहिले चाहिँ कस्तो छ तपाईँलाई, कस्तो? अहिले त एक किसिम ठिकै छ, उमेर गयो। कति वर्ष पुग्नुभयो तपाईँको उमेर कति भयो अहिले थाहा छ?
झन्डै 70 वर्ष पुगे अन्त 70 पुग्नु भयो अन्त कि बढी हो 70 नै हो 80 पुग्नु भयो ए ए तपाईँ पनि आउनु नि यहाँनिर 70-75 पुग्नु भयो है अब बुढेसकालमा उमेरहरू पनि बिर्सिँदै जान्छ होइन कान आँखा के सुन्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ विदेशमा होइन अहिले अहिले तपाईँको कस्तो छ त्यो आँखा देख्नुहुन्छ कान सुन्नुहुन्छ कम देख्न थाल्नु भयो है ए दर्शकवृन्द भुपु आर्मी एकजना हाम्रा भुपु आर्मी आदरणीय आर्मीआले होइन आर्मीआले आदरणीय आर्मीआले यो बद्री विकास टुल बद्रीबाडी विकास टुलको छेउ बद्री विकास टुलमा बस्नुहुने भुकु आर्मी इन्डियन आर्मी होइन आर्मीआले आदरणीय आर्मीआले हुनुहुन्छ उहाँसँग यसो छोटो कुराकानी भलाकुसारी गर्ने क्रममा उहाँसँग केही कुरा हुँदैछ यहाँहरूले हुन्छ ए तपाईँको कान आँखा नाक है ए कान आँखा त्यति अलिक कमजोर हुँदै गइगयो उमेरले पनि होइन अवस्थाले पनि होइन के छ अहिले त्यस्तो ठुलो रोगव्याधिहरू त्यस्तो त केही छैन नि रोगव्याधिहरू त्यस्तो उस्तो त केही छैन रोगव्याधि त मलाई केही छैन आँखा कमजोर चाहिँ भयो है औषधिहरू खाँदै हुन्छ औषधि खाँदै हुन्छ तैपनि त्यस्तो यसो घरमा बस्नुहुन्छ मेडिकल त गरियो आमालाई यसो बोलाउनु पर्थ्यो है यसो आइदिनु भनेको छ है यता आउनु न त्यस्तो छ है ठिकै नै छ अब दुःख सुख चल्दैछ दुःख सुख राम्रै छ दुःख सुख यसो खेती किसानीबाट उब्जनी गरेर होइन आफ्नै अन्न बालीहरू घरको ताजा तरकारी अन्न खानु ओर्न होइन खानै हुँदै खाँदै हुनुहुन्छ ठिकै छ नि राम्रै छ घर खेतीपाती बढाइछ खेतीपाती यही हो एक किसिम राम्रै छ अब हाम्रो गर्ने कर्तव्य हो फलाउने माता धरतीको काम हो हिँडाउने डुलाउने बढाउने फलाउने मार्ने के कसो के गल्ती भने सबै काम चाहिँ आफ्नो आफ्नो कर्तव्य गर्ने कुरा गर्दै हुनुहुन्छ है यसो हेर्दा त तपाईँ धेरै नै अहिले पनि होइन हृष्टपुष्ट नै देखिनुहुन्छ हृष्टपुष्ट नै देखिनुहुन्छ होइन आनन्दै नै छ खासै त्यस्तो ठुलो रोगव्याधि दुःख पीडा त छैन होइन गाउँघरमा यसो रमाइलो छ गाउँघरको हावापानी कस्तो छ ठिकै छ कति जग्गा जमिन गर्दै हुनुहुन्छ के छ जग्गा जमिन कति छ कति जग्गा जमिन त एक बिघा छ हजुर हजुर तपाईँले लिनुभएको नै यति नै हो ए परिवार चाहिँ के हो तपाईँको परिवार परिवार बारे पनि यसो जानकारी गराइदिनु न परिवार त धेरै अब यस्तै हो परिवार तपाईँको परिवार दुईजना हो है पहिले दुईजना श्रीमती होइन एकजना चाहिँ हुनुहुन्न एकजना हुनुहुन्छ होइन एकजना हुनुहुन्छ होइन एकजना पढाउनु हुनुभयो होइन अनि अहिले एकजना हुनुहुन्छ अरू छोराछोरी छोराछोरी चार भाइ दुई बहिनी ए चार भाइ दुई बहिनी चार भाइ दुईजना चाहिँ हुनुहुन्छ अहिले होइन कहाँ कहाँ छन् छोराहरू कस्तो छ के छ छोराहरूको छोराहरू गरी खाएकै छन् छोराहरू त हेरिहाल्नु भयो छोरा साथै भए घुमाउनु हुँदैछ माइला नोकरी गर्दैछ साइला यता भारतपट्टि छ ए कान्छा कान्छा भारतपट्टि अरू सबै ए यहाँ नजिकै आमा हुनुहुन्छ होइन यता आमा हुनुहुन्छ है नजिकै उहाँ छैन आमा हुनुहुन्छ है तपाईँको नाम के हो भनिदिनु त मेरो नाम मेरो नाम यशोदा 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 आले मगर है
कति वर्ष पुग्नु भयो अहिले तपाई? म पनि पुगिसक्यो त, अब त 80 मा टेक्दै छ। ए 80 टेक्दै हुनुहुन्छ? टेक्दैको छ। भनेपछि उहाँले अघि भन्नुभयो 70-75 भन्नुभयो, तर उहाँले चाहिँ अलिकति सम्झन सक्नु भएन होला सायद, होइन? कति पुग्नुभयो होला उहाँ चाहिँ, तपाईँको श्रीमान? उहाँ ऊ त 80 वर्ष 85 वर्ष 86 वर्षमा होला है। 80-80 माथि नै 85 जस्तो पुगिसक्नु भयो हो नि। ए तपाईँ चाहिँ कति भयो? 80 मा त्यो होला। ए 80 मा कति सालमा बिहे भएको? 5 वर्ष जेठी होला ऊ जेठ हो। ए कति सालमा बिहे भएको तपाईँको चाहिँ? हाम्रो त बिहे हुने त खै 30 साल त साल भएन भनौँ। उमेर कति उमेर थियो? उमेर चाहिँ तपाईँ कस्तो थियो? पहिले त केटाकेटीमा बिहे गर्थे भन्ने चलन थियो होइन? तपाईँहरूको पालामा केटाकेटीमा बिहे भयो कि अलिक कस्तो उमेर? होइन मेरो त अलिक केटाकेटीमा होइन, अलिक उमेर म त 25 वर्षको उमेर। ए 25 वर्ष है? हजुर। ए त्यतिमा अब उहाँ पनि आमा हुनुहुन्थेन, बुवाले बिहे गरिदिनु। कति वर्षको फरक हुनुहुन्छ तपाईँ दाजु बुवा? कति वर्षको उमेर फरक छ? 5 वर्ष। 5 वर्ष मात्रै हो? ए भनेपछि तपाईँ 80 पुग्दा उहाँ 85 जस्तो पुग्नुभयो। वृद्ध भत्ता खाँदै हुनुहुन्छ? वृद्ध भत्ता पाउँदै तपाईँ पाउँदै हुनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ होला इन्डियन आर्मी भए पनि होइन? नेपाली सुविधा, नेपाली सेवा सुविधा नपाए पनि। ए तपाईँ बस्न चाहिँ बसोबास गरेको त कहिलेदेखि चाहिँ उहाँले? यहाँ त बसोबास गरेको त कति पो भयो भने हामीहरू यहाँ मधेस झरेको 29 सालतिर 29 सालमा हो यो 29 सालको मिलन 29 सालको हो। त्यति बेला उता झरेको थियो। जेठो छोरो? जेठो छोरो 29 सालको। 29 सालमा भन्नाले यहीँ आएको त 29 सालमा होइन होला, पहिले त अन्त बस्नुहुन्थ्यो होइन? पहिला माथि पशुपति, पशुपति 29 सालमा पशुपतिमा पशुपति श्री अन्तु होइन, यहाँ चाहिँ विराट पोखरमा आउनु भएको थियो? विराट पोखर आउनु भएको आएको चाहिँ म हामीहरू 43 सालमा यो घर सर बनेको 43 सालमा हो त्यो कुराहरू भन्दै हुनुहुन्छ होइन? ठिकै छ, त्यो कुराहरू पनि उहाँलाई सोध्छु म है। ए भनेपछि यहाँ चाहिँ 43 सालतिर आउनुभएको यहाँ यो विराट? ए भनेपछि तपाईँहरू दुईजना हुनुहुन्थ्यो है विवाह? दुईजना उहाँले चाहिँ दुईजना बिहे गर्नुभएको, तपाईँहरू दिदी बहिनी नै हुनुहुन्थ्यो भन्ने कुरा छ होइन? तपाईँहरू पाहाड पाहाड कहाँ हो तपाईँ? एउटै बाबुआमाको छोरी हो। ए कहाँ पो पाहाड चाहिँ? पाहाड पनि यहाँ माथि श्री अन्तु। ए श्री अन्तु हो? ए श्री अन्तु है, श्री अन्तुबाट। अहिले के छ, कस्तो छ अहिले यहाँ तपाईँलाई? तपाईँ उहाँ त अलिक अब कान सुन्नुहरू न अलिकति साह्रो गाह्रो, कस्तो छ तपाईँको अहिले अवस्था के छ? दुखाइ पिराइ भनौँ न। दुखाइ पिराइमा सबै उस्तै छ, यो घुँडाहरू दुख्ने, हिँड्नु साह्रो हुने, त्यही हो नि सबै। यस्तो यो घुँडाहरू दुख्ने, उठवास गर्नु साह्रो पर्ने, दबाईहरू खाइरहनु पर्यो डक्टरबाट ल्याएर। ए दबाईहरू खाँदै हुनुहुन्छ? खाँदैछौँ दबाई। तैपनि यसो खानाहरू, खाना रुचिहरू हुँदैछ? खानाहरू त अब अलिअलि खाँदै गर्दै हुनुहुन्छ होइन? खाइँदैछ, कान सुन्ने, आँखा देख्ने, अब बुढेसकाल हुँदै गएपछि कान आँखाको गाह्रो हुन्छ भन्छन् होइन? कस्तो छ तपाईँको, सुन्दै हुनुहुन्छ नि अलिक होइन? कानहरू अलिक साँच्ची नै कानहरू अलिअलि अवस्था कमजोरी हुँदो रहेछ, आँखा पनि त्यस्तै हुँदै जाँदो रहेछ नि त। ए उमेर अनुसार हुँदै जान्छ होइन? ए जे होस् राम्रै छ, अब खेतीपातीमा भइरहेको छ हावा हुन्डीले। ए यसपालि चाहिँ, यसपालि पनि के यो बर्खामा के खानु के लाउनु पर्ने? यसपालि हावा हावाहुरीले सबैतिर बिगारेको छ होइन? सबै गाउँ टोलै बिगारेको छ। हामीले यो टोलमा पनि भर्खर हेरेर आयौँ होइन? आठ दसजना खानु पर्यो त्यही एक बिघा खेती, त्यो सबै त बिगारेको छ। घर सर सबै गरी एक बिघा जमिन, जमिनमा अलिकति खेती थियो, त्यो पनि हावाले सबै लाभले पारिदियो। यसपालि हावाले सबैको त देशै बिगारेको छ, अब के गर्ने मौसम अनुसार होइन? हुन्छ त,
अब जोस राम्रै छ ठिकै छ हैन तपाईहरुको अब पछि पछि फेरि हामी विभिन्न अनुभवहरु जानकारीहरु तपाईहरुको वार्ताहरु गर्ने छौं अहिलेलाई भने अहिलेलाई अब यति नै कुरा गरौं हैन हुन्छ ठिकै छ राम्रै छ राम्रैसँगले बितिरहेको छ तपाईहरुको जीवन दीर्घ जीवन को कामना गर्छु स्वास्थ्य सुस्वास्थ्य दीर्घायु रहोस् हैन हवस् नमस्कार हवस् दर्शकबिन यो छोटो कुराकानी अहिलेलाई यही बिदा समाप्त गर्दै बिदा चाहन्छु विराट पोखर निवासी आदरणीय श्री आर्मी आले पुराना नेपाली पुराना सेना